फेरि पनि मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई हैन। अन्त यो भिडियो चाहिँ के हुन्छ भने चाहिँ अन्त मलाई पनि सर्दी लागिरहेको छ, हल्का ज्वरो पनि आइरहेको छ हैन, यहाँ खोकी पनि लागिरहेको छ हो। अन्त यो भिडियो चाहिँ त्यही बारेमा हुन्छ, रेमेडी के हो तपाईको आयुर्वेदिक रेमेडी हैन। त्यसमा के लिभ्सहरु छ म सबै मेन्सन गर्नेछु है, त्यसको बारेमा सबै कुराहरु छ। अन्त बेस्ट ट्रिटमेन्ट फर द कफ कोल्ड एन्ड फिभर को लागि चाहिँ है। अन्त त्यही भिडियो चलो म किचनमा जाँदैछु, म तपाईलाई देखाउँदैछु। ओके आइसकेको छु किचनमा। अन्त मेरो सबै इन्ग्रिडियन्ट्सहरु छ यहाँ है, के लिँदैछु म तपाईलाई मतलब भन्छु। यो अलैँची लिँदैछु मैले, अलैँची, अन्त यो घोलताप्रे लिँदैछु, अन्त तुलसीको लिफ चाहिँ बहुत एन्टिबायोटिक हो है। अन्त फेरि मैले मरिच लिँदैछु, एन्ड देन पेस्ट या डल्लै हुन्छ, मेरोमा डल्लो उयो थिएन अदुवा, सो मैले पेस्टले चलाइरहेको छु यहाँ है। अन्त यसलाई लिँदैछु, अन्त तपाईँको टर्मरिक म हाल्छु। अन्त काडा बनाइकन कसरी प्रोसेस छ म तपाईँलाई सबलाई भन्छु। भाडा चढाएँ है बोइल गर्नु लागि, पानी हो यो चाहिँ, पानीमा यसले चाहिँ म अहिले पिउँछु र भरे बेलुका एक पिउँछु। अन्त अलिकति क्वान्टिटी तपाईँको पानीको बेसी नै छ है। अन्त यो बोइल हुनु पऱ्यो पहिला, चाहिँ बहुत यस्तो फिभरहरू अहिले मनसुनको सिजनमा गर्दाखेरि सबैलाई अहिले सर्दी खोकी ज्वरो आइरहेको छ होइन। अन्त यो चाहिँ मलाई मेरो आमाले बताउनु भएको यो ट्रिटमेन्ट चाहिँ होइन। अन्त म तपाईँहरूलाई पनि सेयर गर्दैछु। यो ट्रिटमेन्ट एकदम सिम्पल छ, एकदम सिम्पल। तपाईँको घरको वरिपरि घोलताप्रे पनि छ होला, घोलताप्रे त्यसमा लिफ होइन। अन्त तुलसीको पत्ता लिनुहोस्, तुलसीको पत्ता त्यहाँ अरू मैले बताइरहेको छु तपाईँहरूलाई होइन। अन्त के भन्छ गर्नुहोस्, तपाईँ एकदम निको हुनु चान्सेस पुरा छ, एकदम चान्सेस 101% चान्सेस एकदम फुल छ है। हल्दी हालिरहेको छु हो। गर्छु है। अन्त तपाईँको पेस्ट छ, पेस्ट नै कम्ती हालेर माथि यस्तो हाल्छु है। तपाईँको मरिच कम्ती एकदम, किनकि पिरो हुने चान्सेस हुन्छ है। यति यस्तो मरिच हाल्छु, कुटेको मरिच है। तपाईँले फिटेर फेरि तपाईँको यसमा तुलसीको पत्ता हालिदिन्छु, सबै हालिदिन्छु, 4-3टा गरेर त्यो हाल्नु सक्छ। हाल्नुहोस्। यो घोलताप्रे, तपाईँको घोलताप्रे चाहिँ काँचै खाँदा पनि भयो। अन्त यो अलैँचीलाई चाहिँ कुट्नुपर्छ, तपाईँको कुटेर चाहिँ भित्रको हाल्नुपर्छ। सो वेट अ मिनट, कुट्दैछु।
होइन यसलाई बोइल हुन दिनुहोस् कम फ्लेममा फ्लेम एकदम कम्ती मजाले पाक्नुहोस् यसलाई सेन्टरहरू रेडी भइहाल्छ यसलाई ढाक्नु निकालेर ग्यास अफ यसलाई चाहिँ स्ट्यान्ड गर्नुपर्छ गरेर खाने बस यति हुन्छ यति चाहिँ मेरो भरेको लागि गाइस रेडी भइसकेको छ है सो तातो छ यो एकदम तातो छ ओके गाइस तपाईँहरू बनाएर पिउनु सक्नुहुन्छ यसलाई इजी छ सिम्पल वेमा पकाउनु सक्नुहुन्छ बेसी झ्यान्डै चाहिँ छैन यसलाई पकाउनु होइन सो पिउनु सक्नुहुन्छ अन्त इम्युनिटी पनि बढाउँछ यसले होइन सो गाइस राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनुहोस् माया दिनुहोस् होइन मलाई अझै कन्टेन्टहरू आउँदै जान्छ है तपाईँको सामु म एक्सप्लोर गर्छु त्यो सबै कुराहरू है ओके टिल देन स्टे सेफ स्टे होम होइन अन्त बाहिर जानु छ भने मास्क लगाउनुहोस् ओके गाइज